नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी एडिसनल क्वेसनको नम्बर 8 छौँ र हाम्रो क्वेसन रहेको छ है, इफ एफएक्स इजिकल्स टु एमएक्स प्लस सी एन्ड एफ जिरो इजिकल्स टु एफ ड्यास जिरो इजिकल्स टु 1, हाम्रो वाट इज एफ टू हुन्छ भनेर सोधेको छ है। तपाईँहरूले एफ टूको भ्यालु चाहिँ पत्ता लगाउनु पऱ्यो र तपाईँलाई एफएक्स पनि दिएको छ, एफ जिरोको भ्यालु र एफ ड्यास जिरोको भ्यालु पनि दिएको छ। हेर्नुहोस् त, अब फर्स्टमा हामीले के गर्ने, एफएक्स इजिकल्स टु एमएक्स प्लस सी छ है हामीसँग, र म अब के निकाल्छु भन्दाखेरि एफ ड्यास एक्स तपाईँहरूले निकाल्नु पऱ्यो है। एफ ड्यास एक्स भनेको डेरिभेटिभ निकाल्नु पऱ्यो है। के हुन्छ हाम्रो, हेर्नुहोस् त, डिबाई डिएक्स अफ एमएक्स प्लस सी निकाल्नुहोस्। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यसमा समरू लाएर डिबाई डिएक्स अफ एमएक्स हुन्छ है यो भनेको, प्लस डिबाई डिएक्स अफ सी हुन्छ हो, हामीले समरू लगाएको है। र यो भनेको तपाईँले के लेख्न सक्नुहुन्छ, यसलाई एम इन्टु डिएक्स बाई डिएक्स लेख्न पाउनुहुन्छ, प्लस कन्सटेन्टको डेरिभेटिभ के हुन्छ हाम्रो, जिरो हुन्छ नि त, यो त हामीलाई थाहा छ। र एम इन्टु डिएक्स बाई डिएक्स तपाईँको 1 भयो है, र एम इन्टु 1 प्लस जिरो, यसलाई हामीले के लेख्न पायौँ त, एम लेख्न पाउँछौँ है। अब चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दा, हामीलाई एफएक्सको भ्यालु त थाहा थियो है, त्यस्तै अब तपाईँले यदि एफ जिरो गर्नु पऱ्यो भनेपछि, यो एफ जिरो भनेको के हो भन्दा, तपाईँले एक्सको ठाउँमा जिरो भ्यालु राख्नु भएको छ नि। त हेर्नुहोस् त, यहाँ एमएक्स प्लस सीमा एक्स कहाँ छ हाम्रो, यहाँ छ, त त्यो एक्सको ठाउँमा जिरो राख्नुहोस्, प्लस सी भयो। यो भनेको तपाईँको एम इन्टु जिरो त के हुन्छ, जिरो प्लस सी भइहाल्छ है, र यो सी भयो। र एफ जिरोको भ्यालु के छ, हामीलाई के थाहा छ एफ जिरोको भ्यालु, हेर्नुहोस् त क्वेसनमा एफ जिरो इजिकल्स टु 1 भनेको छ है। त हामीले के थाहा पायौँ यहाँबाट भन्दा, सी इजिकल्स टु 1 हुँदो रहेछ है। त्यस्तै एकछिनको लागि के मान्नुहोस् भन्दा, एफ ड्यास एक्स चाहिँ तपाईँलाई कसैले एएक्स प्लस बी दिएको छ है, र एफ ड्यास जिरो चाहिँ कति हुन्छ भनेर सोधेको छ भन्दा, तपाईँहरूले ए इन्टु एक्सको ठाउँमा के गर्नुहुन्छ त, जिरो लेख्नुहुन्छ प्लस बी। यो भनेको त ए इन्टु जिरो जिरो भइहाल्यो, जिरो प्लस बी बी लेख्न पाउनुभयो है तपाईँहरूले। तर यदि त्यस्तै कन्डिसनमा एफ ड्यास एक्स चाहिँ तपाईँको बी मात्र छ र कसैले भन्यो एफ ड्यास जिरो चाहिँ निकाल्नुहोस् भनेको छ भनेपछि, यसमा त हेर्नुहोस् त, एफ ड्यास जिरो त तपाईँले कतै पनि देख्नु भएन र एक्सको ठाउँमा जिरो राख्ने त ठाउँ नै छैन नि त हाम्रो भ्यालु के भइदिने भयो त, बी नै हुने भयो हो। त अब हामीले यो कन्डिसनमा हेर्नुहोस् त, एफ ड्यास एक्स इजिकल्स टु हामीसँग छ याम, तर एफ ड्यास जिरो हेर्नुहोस् त कति हुन्छ हाम्रो एफ ड्यास जिरो। अब यहाँ एक्स देख्नुभयो त तपाईँहरूले, एमको पछाडि कतै एक्स छ त, छैन नि त, हामीले अब एफ ड्यास जिरो पनि हाम्रो एम नै हुने भयो है। तर क्वेसन अनुसार हेर्नुहोस् त, एफ ड्यास जिरो हामीलाई 1 भनेको छ है, त हामीले के थाहा पायौँ यहाँबाट पनि एमको भ्यालु पनि के हुँदो रहेछ त, 1 हुँदो रहेछ, र सीको भ्यालु त हामीले 1 थाहा पायौँ है। र क्वेसन अनुसार हामीलाई के थाहा पाउनुहोस् भनेको छ, एफ टू फङ्सन अफ टू थाहा पाउनुहोस् भनेको छ। हेर्नुहोस् त, एमएक्स प्लस सी हुन्छ, एक्सको ठाउँमा अब के राख्नु पऱ्यो त तपाईँहरूले, 2 भ्यालु राख्नु पऱ्यो है, एम इन्टु 2 प्लस सी, यो भनेको 2m प्लस सी भयो। र हेर्नुहोस् त, अब m र सीको भ्यालु त तपाईँसँग छ है, 2 इन्टु एमको भ्यालु 1 राख्नुहोस् प्लस सीको भ्यालु हामीसँग छ 1, यो भनेको 2 इन्टु 1 प्लस 1 हाम्रो 3 भयो है। अब हाम्रो 9 नम्बर क्वेसनमा जाउँ है हामी। अब 9 नम्बर क्वेसनमा के छ हेर्नुहोस् त, यदि तपाईँलाई fx इजिकल्स टु 4x क्युब माइनस 8x प्लस 3 दिएको छ है, र तपाईँहरूले के थाहा पाउनुपर्ने छ भन्दा, एफ ड्यास जिरोको भ्यालु र एफ डबल ड्यास 1को भ्यालु थाहा पाउनुपर्ने छ। त हाम्रो फर्स्ट स्टेप भनेको के हो भन्दा, तपाईँहरूले एफ ड्यास एक्स थाहा पाउनु पऱ्यो है। एफएक्स हाम्रो एफएक्स त के छ, 4x क्युब माइनस 8x प्लस 3 छ नि। अब एफ ड्यास एक्स भनेको तपाईँले यसबाट डिबाई डिएक्स थाहा पाउनु पऱ्यो है। डिबाई डिएक्स अफ 4x क्युब माइनस 8x प्लस 3 भयो है यो भनेको। अब हेर्नुहोस् त, यसमा तपाईँहरूले समरू लाएर छुट्याउँदाखेरि के हुन्छ, डिबाई डिएक्स अफ 4x क्युब माइनस डिबाई डिएक्स अफ 8x हुन्छ यो, प्लस डिबाई डिएक्स अफ हाम्रो हुन्छ 3 है। र यसमा तपाईँहरूले यसलाई के लेख्न पाउनुहुन्छ, 4 इन्टु डिबाई डिएक्स अफ एक्स क्युब माइनस 8 इन्टु डिबाई डिएक्स अफ एक्स, र हाम्रो 3 भनेको त कन्सटेन्ट हो है, कन्सटेन्टको डेरिभेटिभ हामीले के हुन्छ भनेको छौँ, 0 हुन्छ भनेको छौँ, र के भयो त यो प्लस 0 लेख्नुहोस् है। र अब तपाईँहरूले के गर्नु पऱ्यो हेर्नुहोस् त, 4 इन्टु
अब पावर में हेर्नुस् त के छ हामीसँग 3 छ नि त तपाईले 3 लेख्नुस् इन्टु x को पावर में हाम्रो के भयो अब 3 1 1 ले रिड्यूस गर्नु भयो त्यस्तै -8 इन्टु तपाईको dx / dx त 1 भइहाल्यो प्लस 0 छ है हामीसँग यो भनेको तपाईको 4 3 = 12 x टु द पावर 2 भयो -8 है अब हामीले के पनि थाहा पाउनु पर्ने छ f डबल ड्यास x पनि थाहा पाउनु पर्ने छ यो भनेको तपाईको d / dx अफ के हुन्छ f ड्यास x हो र अहिले भर्खर हामीले के थाहा पायौं त f ड्यास x को भ्यालु 12 x स्क्वायर - 8 छ है हामीसँग यो भनेको तपाईको d / dx अफ अब सम रुल लाएर फेरि छुटाइ दिनुस् त 12 x स्क्वायर - d / dx अफ 8 हुन्छ है यसमा अब हामीले के गर्छौं फर्स्टमा 12 इन्टु अब यसमा पावर रुल लाउँदाखेरि 2 फर्स्टमा आउँछ त्यसपछि x को पावर 2 - 1 भइदिन्छ र फेरि 8 8 भनेको त फेरि हाम्रो कन्स्टन्ट नै आयो है यसको डेरिवेटिभ के हुन्छ हामीलाई के थाहा छ 0 हुन्छ 0 लेख्दिनु पर्यो 12 2 जा हाम्रो के हुन्छ 24 है इन्टु x टु द पावर 2 - 1 x नै भयो अब हेर्नुस् त हामीले क्वेशन अनुसार त के थाहा पाउने भनेको छ f ड्यास 0 को भ्यालु थाहा पाउनुस् भनेको छ है f ड्यास 0 को भ्यालु f ड्यास x को भ्यालु हामीले के थाहा पाएको थियौ 12 x स्क्वायर - 8 हेर्नुस् त x को ठाउँमा 0 राखेको छम है हामीले अब यसमा 12 इन्टु यो x को ठाउँमा तपाईले 0 राखदिनुस् 0 को स्क्वायर -8 हुन्छ यो भनेको र 12 इन्टु 0 -8 यो भनेको के हो हाम्रो 0 -8 -8 नै भयो त्यस्तै f डबल ड्यास x को भ्यालु हामीले के थाहा पाएको छम 24 x छ तर क्वेशन अनुसार के थाहा पाउनुस् भनेको छ f डबल ड्यास 1 थाहा पाउनुस् भनेको छ है f डबल ड्यास 1 यो भनेको तपाईको के हुन्छ हेर्नुस् त f डबल ड्यास 1 मा 24x छ हामीसँग तपाईहरुले 24 इन्टु x को ठाउँमा 1 राख्नु पर्यो त्यो भनेको हाम्रो 24 भयो हेर्नुस् त f डबल f ड्यास 0 को भ्यालु -8 र f डबल ड्यास 1 को भ्यालु हाम्रो 24 आयो त यहाँसँग सबै भाइबहिनीहरुले हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद है